नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरी को पहिलो अंकमा यहाँहरुलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला तथा संचार मन्त्रालय र जी नेपाल 4K टेलिभिजन को संयुक्त उत्पादन में उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरु हरेक हप्ता को सोमवार र शुक्रवार साँझ 7:30 बजे देखि 8 बजे सम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजन सँगै अन्य टेलिभिजनबाट एकैसाथ तपाईहरुले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रम में विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकता में राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन सँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौं। आउनुहोस् आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौं विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरी को शुरूआत में हामीले प्रदेश सभा का सभामुख तुलाराम खड्त्री को शिक्षक देखि सभामुख सम्मको उहाँको यात्रा का बारे में तैयार पारेको सामग्री प्रस्तुत गर्नेछौं। माओवादी केन्द्रबाट प्रदेश सभा सदस्यमा निर्वाचित तुलाराम घरती लुम्बिनी प्रदेश सभाको सभामुखमा निर्विरोध रूपमा निर्वाचित भएका छन्। प्रदेश सभा सचिवालयमा सोमबार गरेको मनोनयनमा सभामुखका लागि घरतीको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध भएका हुन्। सत्ता गठबन्धनबाट सभामुखमा उम्मेदवारी दर्ता गरेका घरतीको प्रस्तावकमा एमालेका भूमिश्वर ढकाल र समर्थकमा राप्रपाका आशिष चौधरी छन्। उपसभामुखमा भने सत्ता गठबन्धनबाट राप्रपाकी मेनुका खाँड सँगै अन्य दुई जनाको पनि उम्मेदवार दर्ता भएको छ। प्रदेश सभा सचिवालयका अनुसार उपसभामुखका लागि नेपाली कंग्रेसका विश्व प्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी थारूले पनि मनोनयन दर्ता गरे। यसअघि 2074 सालको निर्वाचनबाट पाल्पा दुई खबाट निर्वाचित घरती प्रदेश सभामा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक थिए। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित घरती लुम्बिनी प्रदेशको दोस्रो सभामुख हुने अवसर पाएका छन्। अघिल्लो कार्यकालमा माओवादी केन्द्रकै पूर्ण बहादुर घरती सभामुख थिए। एसएलसी सम्मको अध्ययन गरेका घरतीले राजनीतिमा लाग्नुभन्दा अघि केही समय अध्यापन समेत गराएका थिए। 2025 साल साउन 5 गते रोल्पा नगरपालिका 3 जन्मिएका घरती माओवादी जनयुद्धमा बसन्त उपनामले चिनिन्थे। उनले जनयुद्धको कमान्डर भएर समेत जिम्मेवारी निभाएका थिए। घरती 2042 सपरिवार बसाइसराई गरी कपिल वस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 बसाइसरी आए पनि 2068 सालदेखि भने पाल्पामा बसोबास गर्दै आएका छन्। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 बसोबास गर्दै आएका घरतीले 2047 सालमा नेकपा मसालबाट राजनीति सुरु गरेका थिए। 2048 सालमा नेकपा मसालको इलाका सदस्य र शिवगढी सांस्कृतिक परिवारको सचिव रहेका घरती 2051 सालमा नेकपा माओवादी कपिल वस्तुको जिल्ला सदस्य भए। 2052 सालमा अखिल भारत एकता समाज दिल्ली नगर समिति सचिव र समाजकै वैकल्पिक केन्द्रीय सदस्य बने का घरती 2053 सालमा कपिल वस्तु फर्केर भूमिगत राजनीति सुरु गरे। माओवादी जनयुद्धमा 9 वर्ष भूमिगत रहेका घरतीले धेरै समय पाल्पामै बिताए। 2054 सालदेखि 60 सालसम्म पाल्पामा काज सरुवा भएका घरती मगर राष्ट्रिय मुक्ति मोर्चा पाल्पाको अध्यक्ष, मगराज स्वायत्त मुक्ति मोर्चा पाल्पाको अध्यक्ष, पाल्पा पश्चिम कमान्ड इन्चार्ज र पार्टीको जिल्ला सचिव समेत भए। 2061 सालमा पाल्पाबाट रूपन्देही सरुवा भएका घरती 1 वर्ष कपिल वस्तु इन्चार्ज भएर काम गरे। 2062 सालमा भने उनलाई दाङ देउखुरीमा जनआन्दोलन कमान्ड इन्चार्ज बनाएर पठाइएको थियो। 2064 सालको संविधान सभा सदस्य निर्वाचनमा घरती पाल्पा क्षेत्र नम्बर 1 उम्मेदवार बनेका थिए। संविधान सभा सदस्यमा पराजित भएपछि 2065 सालमा नेपाल मगर सङ्घको केन्द्रीय महासचिव र 2070 सालमा मगर सङ्घको केन्द्रीय उपाध्यक्ष बनेर काम गरे। 2070 सालमा नेकपा माओवादीको केन्द्रीय सदस्य बने भने 2075 सालमा तत्कालीन नेकपाको केन्द्रीय सदस्य बने। नेकपा विभाजन पनि 2078 सालमा माओवादी पोलिटब्युरो सदस्यमा चयन भएका घरती माओवादी केन्द्रको पाल्पा इन्चार्ज समेत रहेका छन्। माओवादी केन्द्रबाट प्रदेशसभा सदस्यमा निर्वाचित तुलाराम खत्री लुम्बिनी प्रदेश सभाको सभामुखमा निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। एसएलसी सम्मको अध्ययन गरेका घरतीले राजनीतिमा लाग्नुभन्दा
केही समय अगाडि अध्यापन समेत गराउनु भएको थियो। 2025 साल साउन 5 गते रुल्पा नगरपालिका 3 मा जन्मिएका घद्री माओवादी जनयुद्धमा बसन्त उपनामले चिनिनुहुन्थ्यो। उहाँले जनयुद्धको कमान्डर भएर समेत जिम्मेवारी निभाउनु भएको थियो। घर्ती 2042 मा सपरिवार बसाई सराई गरी कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 मा बसाईसरी आए पनि 2068 सालदेखि भने पाल्पामा बसोबास गर्दै आउनु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा बसोबास गर्दै आएका घर्तीले 2047 सालमा नेकपा मसालबाट राजनीतिक यात्रा सुरु गर्नु भएको थियो। 2048 सालमा नेकपा मसालको इलाका सदस्य र शिवगढी सांस्कृतिक परिवारको सचिव रहेका घर्ती 2051 सालमा नेकपा माओवादी कपिलवस्तुको जिल्ला सदस्य हुनुभयो। 2052 सालमा अखिल भारत एकता समाज दिल्ली नगर समिति सचिव र समाजकै वैकल्पिक केन्द्रीय सदस्य बनेका घर्ती 2053 सालमा कपिलवस्तु फर्केर भूमिगत राजनीतिक यात्रा सुरु गर्नुभयो। माओवादी जनयुद्धमा 9 वर्ष भूमिगत रहेका घर्तीले धेरै समय पाल्पामै बिताउनुभयो। 2054 सालदेखि 60 सालसम्म पाल्पामा काजसरुवा भएका घर्ती मगर पाल्पाको अध्यक्ष, मगरा स्वायत्त मुक्तिमोर्चा पाल्पाको अध्यक्ष, पाल्पा पश्चिम कमान्ड इन्चार्ज र पार्टीको जिल्ला सचिव समेत रहेर काम गर्नुभयो। 2061 सालमा पाल्पाबाट रूपन्देही सरुवा भएका घर्त्री 1 वर्ष कपिलवस्तु इन्चार्ज भएर काम गर्नुभयो। 2062 सालमा भने उहाँलाई दाङ देउखुरीमा जनआन्दोलन कमान्डर इन्चार्ज बनाएर पठाइएको थियो। 2064 सालको संविधान सभा सदस्य निर्वाचनमा घर्ती पाल्पा क्षेत्र नम्बर 1 उम्मेद्वार समेत बन्नुभएको थियो। संविधान सभा सदस्यमा पराजित भएपछि 2065 सालमा नेपाल मगर संघको केन्द्रीय महासचिव र 2070 सालमा मगर संघको केन्द्रीय उपाध्यक्ष बनेर काम गर्नुभयो। 2070 सालमा नेकपा माओवादीको केन्द्रीय सदस्य बन्नुभयो भने 2075 सालमा तत्कालीन नेकपा केन्द्रीय सदस्य बन्नुभयो। नेकपा विभाजन पनि 2078 सालमा माओवादी पोलिट ब्युरो सदस्यमा चयन भएका घर्ती माओवादी केन्द्रीयको पाल्पा इन्चार्ज समेत रहनु भएको छ। माओवादी केन्द्रबाट प्रदेशसभा सदस्यमा निर्वाचित तुलाराम घर्ती लुम्बिनी प्रदेशसभाको सभामुखमा निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। प्रदेशसभा सचिवालयमा सोमबार गरेको मनोनयनमा सभामुखका लागि घर्तीको मात्रै उम्मेद्वारी परेपछि उहाँ निर्विरोध हुनुभएको हो। सत्ता गठबन्धनबाट सभामुखमा उम्मेद्वारी दर्ता गरेका घर्तीको प्रस्तावकमा एमालेका भूमिश्वर ढकाल, समर्थकमा रापरपाका आशिष चौधरी, उपसभामुखमा भने सत्ता गठबन्धनबाट रापरपाकी मेनुका खानसँगै अन्य दुईजनाको पनि उम्मेद्वारी दर्ता भएको छ। प्रदेशसभा सचिवालयका अनुसार उपसभामुखका लागि नेपाली काङ्ग्रेसका विश्वप्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी थारूले पनि मनोनयन दर्ता गर्नुभएको छ। यसअघि 2074 सालको निर्वाचनबाट पनि पाल्पा 2 खबाट निर्वाचित घर्ती प्रदेशसभामा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक रहनु भएको थियो। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित घर्ती लुम्बिनी प्रदेशको दोस्रो सभामुख हुने अवसर प्राप्त गर्नुभएको छ। अघिल्लो कार्यकालमा माओवादी केन्द्रकै पूर्णबहादुर घर्ती सभामुख रहनु भएको थियो। प्रदेशको विकासमा महत्वपूर्ण योगदान गर्न सक्ने आधुनिक एवं उच्च प्रतिफलयुक्त पूर्वाधार योजनाहरू आयोजनाहरूलाई छिटो छरितो र प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा सार्वजनिक निजी र बाह्य लगानीकर्ताहरूलाई समेत पूर्वाधार विकासमा प्राधिकरणको स्थापना भएको हो। यो अवधिमा बजेट खर्चको स्थिति अन्य प्रदेशको तुलनामा उच्च देखिएको छ। स्थानीय तहका केन्द्रहरू जोड्ने पहुँच मार्ग, पर्यटन, पूर्वाधार, पारदर्शी सडक एवं पुल, उच्च शिक्षासँग सम्बन्धित पूर्वाधार, कृषि पूर्वाधार, जनताको आवास सुधार आदि प्रदेशको निर्माणका प्राथमिकताका विषयहरू रहेका छन्। लुम्बिनी प्रदेश डायरीमा अब भने लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री लीलागिरीको भनाई प्रस्तुत गर्दैछौ। प्रदेशको मुख्यमन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रम सँगै यहाँहरूको यो बैठक आयोजना हुने र त्यसमा तपाईँ आउनुहोस् भनेर भन्नुभयो। मलाई मनमा अलिकता खुद्दुली चल्यो, अलि समयको रुटी पनि थियो, तर लास्टमा मनमा के भयो भने साथीभाइहरूका बैठकमा म बस्नुपर्छ भनेर म बसेँ। म हिसाँदै जाने मेरो सोच थियो, किनभने तपाईँहरू वास्तवमा मुलुकका आँखा दिमाग हो। अब मुलुकको परिस्थिति तपाईँहरूले जान्नु भएको छ,
हाम्रो मुलुकको समस्या भनेको अस्थायित्व हो, अस्थिरता हो। हामीले यो मुलुकलाई स्थायित्व प्रदान गर्नुपर्छ, स्थिरता सिर्जना गर्नुपर्छ। त्यो जिम्मेवारीमा हामी छौँ र आज मुलुकलाई त्यो तत्कालै आवश्यकता छ। अहिले विगतको प्रतिनिधि सभा विघटन हुने कुरासित धेरै उतार चढावका त्यसको पक्ष विपक्षमा कुराहरू हुने गर्छन्। समयक्रमसँगै यसको तथ्य सत्य पनि पत्ता लाग्दै जानेछ र यसको महत्त्व पनि पत्ता लाग्नेछ। वास्तवमा 77 सालको पुस 5 गते प्रतिनिधि सभा विघटन नगरेको भए मुलुकले आशा जगाएको छ। एउटा उदाहरण दिन्छु, यो सरकार बन्ने बित्तिकै सेयर बजार माथि उठ्यो। अस्ति संसदमा सबैले भोट हाल्दा सेयर बजार घटेर गयो। यो एउटा मनोविज्ञान हो कि संजोग हो कि के हो? यस्तो माहौल मुलुकमा छ र यो हिसाबले यो जिम्मेवारीमा तपाईँ हामी साथमा छौँ, यस्तो अवस्था छ। अब प्रदेश को काम विगतमा जसरी हामीले सुरु गरेका थियौँ ती कामहरू बिचमा पनि छन्, तिनलाई पुरा गर्नपर्ने जरुरी पनि छ। र अहिलेको जुन बनावट छ प्रदेश सभामा, त्यो प्रदेश सभाको बनावटलाई सँगै मिलाएर लाने र सबैलाई साथमा हिँडाउने जिम्मेवारी चुनौती पनि छ। त्यसका साथै यो देउखुरी उपत्यकामा, राप्ती उपत्यकामा राजधानी हामीले निर्णय गरेका थियौँ, त्यो राजधानीलाई व्यवस्थित गर्नुपर्ने, त्यसको पूर्वाधारसित जोडेर अगाडि बढ्नुपर्ने हाम्रो अगाडि चुनौतीहरू छन् र सम्भावना पनि छन्। गरेर देखाउने र परिणाम निकाल्ने सम्भावना छन्, तिनलाई पार लगाउने चुनौती पनि छन्। यो सबै बिचमा हामी छौँ र म एकदम साथीभाइहरूको, सबैको, सोसाइटीको, राजनीतिक पार्टीहरूको, विशेष गरेर पार्टीका कार्यकर्ताहरूको, तपाईँहरूको साथ पाउने पूर्ण विश्वस्त छु र यो सबै साथ सहयोगले यी चुनौतीहरूलाई पार लगाउने र सम्भावना को साथमा अगाडि बढ्ने त्यो सपना मैले देखिरहेछु, यस्तो अवस्थामा हामी छौँ। यसो भनिरहँदाखेरि सबै क्षेत्रमा हामी पछाडि छौँ र यो एउटा व्यवस्था परिवर्तन गरेर अर्को व्यवस्थामा जाँदाखेरि हाम्रा आवश्यकताहरू धेरै छन्, साधन स्रोत कम छन्। यो सन्दर्भ छ विकास निर्माणदेखि मानव संसाधनलाई विकास गर्ने, आम रूपमा जनताको चाहिँ विकास, जनताको जीवनमा परिवर्तन कसरी हुनसक्छ आगामी 5 वर्षमा, त्यसको बारेमा हामीले केही गर्न सकेनौँ भने हामीलाई चाहिँ साँच्चै जनताले सोध्ने, समयले सोध्ने, युगले सोध्ने परिवेशमा पनि हामी उभिनुपर्छ। यसो भनिरहँदाखेरि सञ्चार क्षेत्रमा लाग्नुभएका तपाईँहरूको जीवनस्तर, तपाईँहरूको हैसियत, तपाईँहरूको आर्थिक अवस्था, तपाईँहरूको बौद्धिक अवस्था, तपाईँहरूको जीवन वृत्तिको बारेमा पनि राज्यले सोच्नुपर्छ, त्यो बारेमा पनि हामीलाई जानकारी छ। दैनन्दिन यसको बारेमा छलफल गर्न, त्यसलाई चाहिँ सुझाव दिन, त्यसलाई समाधान गर्न नसकिएको हुनसक्छ, यसको बारेमा पनि हामीले ध्यान दिनुपर्छ। यो कुरामा समेत तपाईँहरूले महत्त्वपूर्ण हिसाबले सुझाव दिनुहोला। समग्र प्रदेश सरकार सफल भयो भने, समग्र मुलुकले अग्रगति प्राप्त गर्यो भने नेपाली जनताले सबैले राहत पाउने, उनीहरूले आफ्नो जीवन स्तरमा परिवर्तन पाउने, त्यसित हामी पनि जोडिने, तपाईँ हामी पनि त्यो लाइनमा लाग्ने अवस्था हो। जस्तै उदाहरण दिँदाखेरि अहिले बुढाबुढीलाई पेन्सन दिने कुरा 100 रुपियाँबाट सुरु गरेका थियौँ, त्यो अहिले 4000 पुगेको छ। त्यो 4000 कुनै राजनीति लुकेको छैन, कसैले राजनीति गर्नेले मात्रै पाउने, नामिन नपाउने भन्ने छैन, सबैले पाउने भन्ने कुरा हो। यो हिसाबले नेपाली जनताको जीवनस्तर माथि उठाउने कुरामा हामीले ध्यान दिनुपर्छ। तपाईँहरूको अध्ययनले, तपाईँहरूको विश्लेषणले सबैले मलाई एकदम ठिक ठाउँमा उभिन प्रेरणा दिनेछ। यसमा म एकदम हार्दिकतापूर्वक मैले यहाँसित अपेक्षा राखेको छु। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको।
आन्तरिक मामिला तथा संचार मन्त्रालय र जी नेपाल 4K टेलिभिजन बीच कार्यक्रम उत्पादनको सम्झौता गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पदभार ग्रहण गरेसँगै बसेको पहिलो मन्त्री परिषदको बैठकले लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाउने निर्णय गरेको छ। मुख्यमन्त्री लीला गिरीको अध्यक्षतामा बसेको नयाँ सरकारको मन्त्री परिषदको पहिलो बैठकले धेरै दलको समर्थनमा सरकार गठन भए पनि जति सक्यो थोरै मन्त्रालय बनाएर काम गर्ने निर्णय गरेको हो। लुम्बिनी प्रदेशका प्राथमिकता निर्धारण र कार्यान्वयन गर्ने लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने लगायतका निर्णय गरेको हो। यसका साथै लुम्बिनी प्रदेश सरकारको प्रवक्तामा मन्त्री चेतनारायण आचार्य तोकिनु भएको छ। लुम्बिनीमा मन्त्रीहरू आचार्य र कृष्णा केसी बिना विभागीय रहनु भएको छ। मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्र लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तार हुने भएको छ। मुख्यमन्त्री लीला गिरीले बिहिबार विश्वासको मत लिनु भएको छ। त्यसपछि सरकार विस्तार र भागभण्डाको विषयमा छलफल हुने भएको हो। गिरी प्रदेशसभाका 10 दलमध्ये 7 दल र 2 स्वतन्त्र सहित 58 जनाको समर्थनमा उस 28 मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारले विश्वासको मत लिने जानकारी प्रदेशसभा सचिवालयलाई गराएको मुख्यमन्त्री गिरीले बताउनुभयो। विश्वासको मत लिएपछि सरकारलाई समर्थन गरेका सबै दलसँग छलफल गरेर मन्त्री परिषदलाई पूर्णता दिने उहाँले बताउनुभयो। मुख्यमन्त्री गिरीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेर शपथ लिनुभएको थियो। अन्य 2 मन्त्रीले पनि जिम्मेवारी पाएका छैनन्। सरकारले विश्वासको मत लिन्छ, त्यसपछि सरकारको पूर्णताको विषयमा छलफलपछि अघि बढ्छ। उहाँले भन्नुभयो, मन्त्री परिषदलाई चुस्त र कामकाजी बनाउने प्रयास गरिरहेका छौ। यसअघि लुम्बिनी प्रदेश सरकार 4 राज्य मन्त्री सहित 17 सदस्यीय थियो। मन्त्री गिरीले पदबहाली गरेकै दिन 1 मन्त्रालय घटाउने निर्णय गर्नुभएको छ। सत्ता साझेदार माओवादी र साना दलसँग छलफल गरेर उहाँले अझै मन्त्रालयको संख्या घटाउने प्रयास गरिरहनु भएको छ। तर सरकारका साना दलको संख्या धेरै भएकाले मुख्यमन्त्री अप्ठ्यारोमा पर्नु भएको छ। गिरीलाई एमालेका 29, माओवादीका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्तिका 4, जसपा जनमत र लोसपाका 3-3 एवं स्वतन्त्रका 2 गरी 58 सदस्यको समर्थन छ। बिना विभागीय मन्त्री एवं सरकारका प्रवक्ता चेतनारायण आचार्यले अर्को सातासम्म लुम्बिनीको मन्त्री परिषदले पूर्णता पाउने बताउनुभयो। उहाँले साना दलहरूसँगको छलफल र सबैलाई मिलाउनु पर्ने बाध्यात्मक अवस्था रहेकाले मन्त्री परिषद विस्तारमा पनि केही ढिलाइ हुन सक्ने बताउनुभयो। हामी सकेसम्म छिटो गर्ने प्रयासमा छौं। उहाँले भन्नुभयो, सरकारलाई समर्थन गर्ने दलको संख्या बढेकाले केही जटिलता पनि छन्। देउखुरीमा मन्त्रालय र मन्त्रीका लागि आवास व्यवस्थापनका काम भइरहेको छ। धेरै मन्त्रालयमा मन्त्री र कर्मचारीका लागि कोठाहरूको व्यवस्थापनका काम जारी रहेकाले पनि सरकारको पूर्णतामा केही ढिला हुन सक्ने एमालेकै एक प्रदेशसभा सदस्यले बताउनुभयो। एमालेभित्र पनि मन्त्रीका आकांक्षी धेरै छन्। 11 सदस्यीय मन्त्री परिषद बनेको अवस्थामा एमाले बनीमा 5 मन्त्रालय पाउने सम्भावना रहेको छ। त्यसमध्ये मुख्यमन्त्री गिरी र आचार्यले मन्त्रीको शपथ लिइसक्नु भएको छ। यसअघिको प्रदेशसभामा प्रमुख सचेतक भूमेश्वर ढकाल र कपिल वस्तुका विष्णुपन्थी मन्त्री बन्ने प्रयासमा रहनु भएको छ। 5 मन्त्रालय पाएको अवस्थामा अर्को एक जनाले अवसर पाउने सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले कालिका मान विज्ञान मावि बुटोलमा कक्षा 12 अध्ययनरत छात्रा प्रशंसा खनाललाई सद्भावना दूत चयन गर्नु भएको छ। कालिका मान विज्ञान मावि बुटोलले सुरु गरेको मेरो सांसद कार्यक्रम अन्तर्गत मुख्यमन्त्री गिरीले कानून संकायमा अध्ययनरत खनाललाई सद्भावना दूत चयन गर्नु भएको हो। आफ्नो सद्भावना दूत चयन गरेपछि मुख्यमन्त्री गिरीले कानूनका विद्यार्थी समाज परिवर्तनका संवाहक भएकाले विद्यार्थीले लोकतन्त्र, संघीयता र समावेशी मुद्दालाई समाजमा फैलाएर उन्नत समाजको निर्माण गर्न सघाउने बताउनुभयो। उहाँले मेरो सांसद कार्यक्रमले प्रदेशसभा र प्रदेश सरकारलाई जोड्न तथा यस्ता कार्यक्रमले जनता, जनप्रतिनिधि र सरकारबीच पुलको काम गर्ने विश्वास व्यक्त गर्नुभयो। नागरिकबाट थप सल्लाह सुझाव प्राप्त हुने भएकाले यस्ता कार्यक्रममा प्रदेश सरकारले सधैँ साथ दिने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। कालिका मानविज्ञान माविले कानून समूहमा अध्ययनरत विद्यार्थीलाई लुम्बिनी प्रदेशका सांसदसँग सहकार्य गर्ने गरी लुम्बिनी प्रदेशसभा देउखुरीमा मेरो सांसद सञ्चालन गरेको थियो। लुम्बिनी प्रदेशसभाको सभामुखमा माओवादीका तुलाराम घर्ती र उपसभामुखमा रापरपाकी मेनका केसी खाँड निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। काङ्ग्रेसका विश्वप्रेम पाठक र नागरिक उन्मुक्तिकी निर्मला देवी थारूले उपसभामुख पदमा दिएको उम्मेद्वारी फिर्ता लिएपछि सत्तारूढ दलबाट मनोनयन दर्ता गरेकाहरू नै सभामुख र उपसभामुख निर्वाचित भएका हुन्।
मंगलबार दिउँसो बसेको प्रदेशसभाको बैठकमा ज्येष्ठ सदस्य दिल्लीराज भुसाले सभामुख र उपसभामुखमा एक एक जनाको उम्मेदवारी कायम भएपछि निर्विरोध निर्वाचित भएको घोषणा गरिएको थियो। नेपाल मगर विद्यार्थी संघको 11 महाधिवेशन एक कार्यक्रमका बीच सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मगर जाति लगनशील मेहनत र सद्भावनाका साथै सबैसँग मिलेर बस्ने जाति रहेको बताउनुभयो। नेपाली जनताले गरेको लामो संघर्षपछि संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको र अब सबै जाति वर्गको विकास तथा उत्थानका लागि आफूहरूले अग्रसर भएर काम गर्ने समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। थारू समुदायले मनाउने माघी पर्व र थारू समुदायले आफ्नो संस्कृति जगेर्नका लागि खेलिरहेको भूमिकाका बारेमा लुम्बिनी प्रदेश डायरीमा विशेष रिपोर्ट तयार पारेका छौ। अबको पालोमा हेरौ यो रिपोर्ट। अहिले दाङसहित थारू बाहुल्यता रहेका जिल्लाहरूमा गाउँदेखि सहर बजारमा माघी महोत्सव तथा माघी विशेष कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विशेष गरी थारू संस्कृति झल्कने नृत्य र उनीहरूले खाने परिकार राखी माघी महोत्सवको सञ्चालन गरिरहेका छन्। माघीको विशेष परिकारका लागि ढिक्री बनाउन, दुना टपरी घाँस्ने लगायतका घरकै कामकाज गर्न उनीहरूलाई भ्याइ नभई छ। माघ 1 गतेका दिन नजिकैको जलाशय, नदी, पोखरी, तलाउ लगायतका स्थानमा गएर नुहाउने र मतहवाको हातबाट चामलको सेतो टिका ग्रहण गरेर दिदी बहिनीहरूका लागि निस्राउ चामल नुन मास छुट्याउँछन्। यसरी छुट्याइएको निस्राउ दिदी बहिनीहरूलाई आफ्नो दक्षता अनुसार दान दक्षिणा दिने चलन रहेको छ। थारू समुदायले माघीलाई पर्वकै रूपमा मात्रै होइन, माघ 1 गतेलाई नयाँ वर्षका रूपमा पनि मनाउने गर्दछन्। साथै माघमा छोराछोरीको बिहे, दाजुभाइ छुट्टिने, नयाँ घर बनाउने, गाउँको अगुवा मतहवा बरघर चुन्ने काम पनि थारू समुदायले माघीकै अवसरमा गर्छन्। थारू समुदायको आफ्नै मौलिक वेशभूषा, भाषा, कला र संस्कृति छ, तर पछिल्लो समय यो मौलिकपनमा ह्रास हुँदै गएको छ। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा थारू समुदायको बाक्लो बस्ती रहेको छ। पुस्तान्तरण अभावका कारण थारू पहिचान समेत हराउँदै गइरहेको थारू अगुवाहरू बताउँछन्। पहिलेको जमानामा पुरा मटौको हातको कुरा थियो, होइन? मटौहरूले बोलाएपछि मटौहरूले माघी दिवानी बोलाएर कसको अब बसाइ सर्ने छ कि घर छुट्टिने छ कि बिहा गर्ने छ कि भन्ने गाउँको सल्लाह हुन्थ्यो। तर अहिलेको किनभने पछि अब यस्तै जोस परिवर्तन भयो, अब देखबाट नाच्न लाए थारू जातिमा, त्यही भएर संस्कृति अलिकति लोप त भएकै हो। तर फेरि पनि अलिअलि अलिअलि सुरुवात त हुन्छ, तर त्यस्तो अघि जस्तो आजै अब अघि जस्तो जुन हाम्रो थारू जातिको संस्कृति कलाहरू थियो त्यो अलिक हट्दै गइराखेको छ। दाङका विभिन्न स्थानमा माघी महोत्सव कार्यक्रमको आयोजना गरिएको थियो। पछिल्लो समय हराउँदै गएको आफ्नो कला संस्कृति जगेर्ना गर्नका लागि माघी महोत्सवको आयोजना गरिएको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष खुसीराम चौधरीले बताउनुभयो। संस्कार संस्कृति या कला संस्कृतिको जगेर्ना गर्नु, कला संस्कृतिको संरक्षण गर्नु, जोगाउनु भन्ने कुरा पनि विकास हो भन्ने सोचेर हामी अगाडि के अरे बढ्न खोजेका छौँ। हामी संस्कृति जगेर्ना गर्नको लागि, यसको संरक्षण गर्नको लागि हामी लागि परिराखेका छौँ। माघीको आफ्नै खालको महत्त्व छ, माघीको आफ्नै खालको अर्थ छ, है? यो सबै विषयलाई जगेर्ना गर्नको लागि हामी आज यो माघी विशेष कार्यक्रमको आयोजना गरेका छौँ। माघी पर्वको अवसरमा लुम्बिनी प्रदेशका सांसद तथा पूर्व मन्त्री दिल्ली बहादुर चौधरीले थारू जातिको मौलिक कला संस्कृति जगेर्ना गर्नुका साथै थारू जातिले बनाएको जाँड रक्सी अदनीको झोल बेच्न पाउनुपर्ने बताउनुहुन्छ। विदेशी ब्रान्डको ब्ल्याक लेबल र रेड लेबल भन्दा थारू समुदायले बनाउने अदनीको झोल जाँड दारू कयौँ गुणा गुणस्तरीय हुने भएकाले यसलाई थारू समुदायले बेचेर आमदानी गर्न सक्ने उहाँको दावी छ। दाङ लगायत बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र चितवनमा थारू बाहुल्यता रहेका कारण माघी पर्वलाई विशेष हर्षोल्लासका साथ पर्वको रूपमा मनाउने चलन रहेको छ। पुराना परम्परा र संस्कृतिलाई जोगाउन पछिल्लो पुस्ताले पनि माघी पर्वको महत्त्व बुझ्न जरुरी देखिन्छ। थारू जातिको आफ्नो पहिचान बोकेको महान राष्ट्रिय पर्वलाई स्थान विशेष अनुसार माघी, माघे संक्रान्ति,
माघी देवामी भन्ने गरिन्छ। माघी पर्व थारूहरूको सबैभन्दा ठूलो पर्व रहेकाले यसलाई परापूर्व कालदेखि नै धुमधामका साथ मनाउँदै आइरहेका छन्। आफ्नो ठाउँ अनुसार यसलाई नयाँ वर्षको रूपमा, उन्मुक्ति दिवसको रूपमा, सद्भावना र मेलमिलापको रूपमा तथा आफ्ना दिदी बहिनीहरूलाई कोसेली स्वरूप निश्चाउ प्रदान गर्ने आदि विभिन्न विविध रूपमा मनाउने प्रचलन रहेको छ। यस पर्वमा धुमरू गीत गाउने, दफ मादल बजाउने र मगौटा गीत गाउँदै विभिन्न नाचहरू नाच्ने गरिन्छ। थारू समुदायको माघलाई नयाँ वर्षको रूपमा लिने गरेको छ। सरकारले माघीको अवसरमा बिदा समेत दिने निर्णय गरेको छ। माघी पर्व थारू समुदायको चाडपर्व मात्रै नभएर नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। यस अवसरमा नयाँ नीति नियम निर्माण पनि गर्ने गरिन्छ। गाउँको अगुवादेखि चौकीदारसम्म चुनिने, वर्षभरिका लागि कसलाई के जिम्मेवारी दिने, घरको मुली को बन्ने, लेनदेन घर सल्लाह लगायतका बारेमा छलफल हुने भएकाले यसलाई नयाँ आर्थिक वर्षको रूपमा पनि लिने गरिन्छ। जुन थारू समुदायमा मात्रै सीमित छ भने अन्य समुदायमा व्यक्तिले पनि उत्तिकै साथ र सहयोग प्रदान गर्ने गर्दछन् र थारू समुदायका मान्छेहरूसँग रमाउने पनि गर्दछन्। यसले गर्दा एकअर्कामा सद्भाव कायम गर्न पनि सहज भएको छ। माघी पर्वका बारेमा के भन्छन् त स्थानीयहरू? संस्कारले हराउँदा त हामी दुखी छौँ। पुरानो पुरानो संस्कार राम्रो संस्कार हो हाम्रो। माघी भएपछि पुरा वर्षभरि समस्या गरेर यो वर्ष हाम्रो गाउँमा के गर्ने? कुला पानी पधेराहरू गाउँ टोल हुन्छ, समाज हुन्छ, हरेक हुन्छ। जस्तो हाम्रो भैया थान मान्ने कुराहरू पनि यो गर्ने, यो तामी यो गर्ने, जस्तो म सख्या मगौटा गीत गाउने, जस्तो दसैँमा दसैँ गीत भन्ने हुन्थ्यो, त्यो के अरे छोरी बहिनीहरूले नाच्ने चलन थियो। र किनभने बर्खा सकिए, खेतीपाती सकिएपछि एउटा जस्तो जन्माष्टमी आउँछ, त्यसले महिलाहरूले पनि छुट्टै किसिमको कृष्ण चरित्र र के अरे महादेव पार्वती त्यो गाउँथ्यो, त्यस्तो थियो तिन संस्कार। जस्तो माघीमा ढुम्रु भन्ने हुन्छ, साँझ महत्त्व घरमा आगो सागो बाल्यो, आगो बालेर कसरी जोगाउँ हाम्रो यो परम्परादेखि आइरहेको रीतिरिवाजलाई, हाम्रो यो आजकलको के अरे हाम्रो जे खुन साना बच्चाहरू सब यसलाई बिर्सिँदै जान्ला सर। त्यही हुनाले हामीले यो कार्यक्रम यसलाई जोगाउँ, जसरी भए पनि यसलाई जोगाउन गर्नुपर्छ। हाम्रो पुरानो संस्कृति चौधरी जातिको हराउँदै गयो अनि लोप हुँदै गयो, यसलाई कसरी जोगाउनुपर्छ भनेर हामीले पहल गरिराखेका छौँ। हामीले यो जो नाचिराखेका छौँ यो नाच नाच्दैन तिनीहरूले जुनै तरिकाले नाच्छ, के हो भने चाहिँ डान्स गर्छन्। अब हाम्रो यो लगाम लगान्दैन तिनीहरूले, होइन अब तिमीको अब कपडा लाउँछन् सबै शरीर देखिएको सबै अर्कै टाइपको कपडा लगाएर त्यो आधुनिक भन्छ के भन्छ त्यो मलाई भन्न आउँदैन सर, त्यही लाउँछन् के अरे अब हाम्रो पुर्खाको चाहिँ त्यो गहनाहरू यताउति सबै हराइदिनु लाग्यो, त्यही हुनाले हामीले चाहिँ यसलाई जस्तै भए पनि जोगाउनुपर्छ भन्ने कुरो छ। माघी पर्वको अवसरमा लुम्बिनी प्रदेशका सांसद तथा पूर्व मन्त्री दिल्ली बहादुर चौधरीले थारू समुदायको परम्परा तथा संस्कृति जगेर्नका लागि लुम्बिनी प्रदेश सरकारले के गरिरहेको छ र थारू संस्कृतिको जगेर्नका लागि के गर्न आवश्यक छ भन्ने बारेमा सांसद तथा पूर्व मन्त्री दिल्ली बहादुर चौधरी के भन्नुहुन्छ त? दिदी बाबु जौन उत्पादन बा जुट उत्पादन हाम्रो पढ्दै हाम्रो गरिब गरिबी रहे काखल कि हाम्रो पुर्खा से सिकल हाम्रो दाँतहरू बनेना हाम्रो पुर्खा से सिकली तर आप होइन बिक्री लैजाइ पर्था आप संसार कलक सेल्डो कल्चर सेल्डो कल्चरमा गइसकल संसारमा संस्कृति बचाऊ व्यवसायीकरण गर संस्कृति र व्यवसायीकरण तर निसाक देश आग बढ निसाक हाम्रो जिउ देशमा देख्थे ग्रामीणमा उत्पादन हुने चिज हाम्रो बजारमा जाइ निसाक तर यहाँ विडम्बना बा बडा बडा फ्याक्ट्री हुन त हाम्रो यहाँ झगडा गरै छ ओहो लोकल दादु त त्यही नै भेटकैकन आप होइन फेरि टेस्ट गर्दा होइन फेरि क्वालिटी बनाइन ओ टाढा टाढा हाम्रो बेचकन आप थारू ठनी हुई पठाइकन हाम्रो आग बढाइ पठाकन यहाँ आउनु राजनीति प्रदेश सरकार वहाँलाई निर्णय गइराखल प्रदेश थारू समुदायमा एक आपसमा सद्भाव बढाउन र एक अर्कामा सहकार्य गर्नको लागि थारू जातिमा माघी पर्वको महत्व छ।
कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईहरुसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मको लागि म पवित्र परियार बिदा हुन्छु। नमस्कार।